नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्पणा। अपडेट सुरु गरौं साइबर सेक्युरिटी सेन्टर स्थापना सम्बन्धी समाचारबाट। सरकारले राष्ट्रिय साइबर सुरक्षा मोनिटरिङ तथा अपरेसन सेन्टरको सञ्चालन तथा व्यवस्थापनका लागि परामर्शदाता नियुक्त गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत रहेको यस सेन्टरको सिस्टम सञ्चालन तथा व्यवस्थापनका लागि परामर्शदाता कम्पनी नियुक्त गरिएको हो। यसअघि परामर्शदाता नियुक्तिको लागि मन्त्रालयले विभिन्न चरणमा आशय पत्र माग गरेको थियो। पहिलो र दोस्रो चरणमा माग अनुसारको कम्पनी नआउँदा रोकिएको प्रक्रिया अन्ततः तेस्रो चरणमा भने सफल भएको हो। मन्त्रालयले तेस्रो पटक माग गरेको आशय पत्रका आधारमा नेपाली कम्पनी योङ माइन्ड क्रिएसन प्राली र इमिनेन्स वेजको जोइन्ट भेन्चर कम्पनी छनौट भएको हो। त्यसैका आधारमा केन्द्र र कम्पनी बीच सम्झौता भएको छ। यो सम्झौतापछि राष्ट्रिय साइबर सुरक्षा मोनिटरिङ तथा अपरेसन सेन्टरमा रहेको सिस्टमको मोनिटरिङ तथा व्यवस्थापन गरिनेछ। यसका साथै सेक्युरिटी इन्फर्मेसन तथा इभेन्ट म्यानेजमेन्टमा देखिएको कमजोरी, चुनौती र जोखिम न्यूनीकरणको काम समेत कम्पनीले गर्नेछ। 34वटा ओडा कार्यालय बाहेक देशका सबै सरकारी निकायमा निशुल्क इन्टरनेट पुगेको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। प्राधिकरणले ग्रामीण दूरसञ्चार विकास कोष परिचालन गरी यो परियोजना अघि बढाएको हो। चैत महिनासम्ममा 34वटा ओडा कार्यालय बाहेक अन्य सबै सरकारी निकायमा निशुल्क इन्टरनेट जडानको काम सकिएको प्राधिकरणले जनाएको छ। 706 स्थानीय तह, 5279 माध्यमिक विद्यालय, 4237 वटा स्वास्थ्य संस्था र 5933 वटा कार्यालयमा 2 वर्षसम्मका लागि निशुल्क इन्टरनेट उपलब्ध गराउने योजना सहित यो परियोजना अघि बढाइएको थियो। परियोजनाको प्रगति 79.79% पुगेको प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्कमा जनाइएको छ। यसका साथै प्राधिकरणले हाल यसअघि उपलब्ध गराउँदै आएको इन्टरनेटको गुणस्तरलाई समेत वृद्धि गर्ने परियोजना अघि बढाइएको छ। पहिलो चरण अन्तर्गत भूकम्पबाट अति प्रभावित 8 जिल्लाका ओडा कार्यालय, माध्यमिक विद्यालय र स्वास्थ्य संस्थामा 20 Mbps गतिको इन्टरनेट उपलब्ध गराउने प्राधिकरणको तयारी छ। यता सूचना महामार्ग परियोजना अन्तर्गत फाइबर विस्तारको काम भने कछुवा गतिमा अघि बढेको पाइएको छ। परियोजनाको हालसम्मको प्रगति 24.23% मात्र देखिएको हो। यो परियोजना सम्झौता भएको मितिले 2 वर्षभित्र सक्नुपर्ने थियो, तर समय सीमा पूरा भएको पनि झन्डै 2.5 वर्ष बितिसक्दा पनि यसको प्रगति न्यून छ। नेपाल दूरसञ्चार प्राधिकरणले क्रिप्टोकरेन्सी, हाइपर नेटवर्किङ, अनलाइन जुवासँग सम्बन्धित वेबसाइट र एप बन्द गर्न थालेको छ। त्यसका लागि प्राधिकरणले यससँग सम्बन्धित वेबसाइट तथा एपबारे सूचना भएमा खबर गर्न आग्रह समेत गरेको छ। त्यस्ता वेबसाइट, एप वा अनलाइन सञ्जालको नाम वा सोसँग सम्बन्धित कुनै जानकारी भएमा खबर गर्न प्राधिकरणले आग्रह गरेको हो। अनलाइन प्रविधि मार्फत हुने क्रिप्टोकरेन्सी, हाइपर नेटवर्किङ, अनलाइन जुवा लगायतसँग सम्बन्धित वेबसाइट, एप लगायतका भर्चुअल माध्यम नेपालभित्र प्रयोग, सञ्चालन र व्यवस्थापन गर्न नपाउने गरी निषेध गर्ने तयारी भएको प्राधिकरणले जनाएको छ। यातायात व्यवस्था कार्यालय जगातीले सवारी चालक अनुमति पत्र अर्थात् ड्राइभिङ लाइसेन्सका लागि आवेदन दिएका सेवाग्राहीलाई बायोमेट्रिक दर्ता गर्न कार्यालय आउन आह्वान गरेको छ। अनलाइन प्रणाली मार्फत आवेदन दिएका सेवाग्राहीको बायोमेट्रिक दिने पालो 2 वर्ष पछाडिसम्म सरेपछि हाल देशैभरका यातायात कार्यालयले सेवाग्राहीलाई अगाडि नै बोलाएर प्रक्रिया छिटो सकाउने व्यवस्था गरिरहेका छन्। यही प्रक्रिया अनुरूप यातायात व्यवस्था कार्यालय जगातीले 2022 को जुलाई 31 तारिकसम्म अफिस भिजिटको मिति भएका सेवाग्राहीलाई बायोमेट्रिक दर्ता गर्न आग्रह गरेको छ। जुलाई 31 तारिकसम्म अफिस भिजिटको समय पाएका सेवाग्राहीले जुन 30 तारिकसम्म कार्यालय गएर आफ्नो बायोमेट्रिक दर्ता गरी लिखित तथा ट्रायल परीक्षामा सहभागी हुन सक्नेछन्। कर्पोरेट पे प्रणाली मार्फत चालु आर्थिक वर्षमा 1 खर्ब भन्दा बढीको कारोबार फर्च्युट भएको छ। वर्ष 3 अघि सुरुवात भएको कर्पोरेट पे प्रणाली मार्फत 9 महिनामा नै 1 खर्बको भुक्तानी भएको हो। हाल 48 बैंक वित्तीय संस्थाहरू मार्फत उक्त प्रणालीमा बैंक वित्तीय संस्थाका 3600 भन्दा बढी व्यावसायिक ग्राहकहरू आबद्ध भई कारोबार गर्दै आएका छन्। यस प्रणाली मार्फत फन्ड ट्रान्सफर, तलब भुक्तानी, भेन्डर पेमेन्ट, नेपाल सरकारको राजस्व भुक्तानी लगायतका विभिन्न भुक्तानी गर्न सकिन्छ। रियल टाइममा प्रति कारोबार 20 लाख रुपैयाँसम्म र नेपाल सरकारलाई बुझाउने राजस्व सोही बैंकमा भएको अवस्थामा प्रति कारोबार 200 करोडसम्म गर्न सकिन्छ। त्यस्तै नन रियल टाइम कारोबारको हकमा 20 करोडसम्म र नेपाल सरकारको भुक्तानीको लागि 30 करोडसम्मको कारोबार गर्न सकिन्छ।
प्रेस काउन्सिल नेपालले सामाजिक सञ्जालमा पत्रकारले जताभावी गर्दा निर्वाचन तथा पत्रकार आचार संहिता उल्लङ्घन भएको भन्दै सतर्क गराएको छ। स्थानीय निर्वाचन 2079 का लागि निर्वाचन आचार संहिता लागू भएसँगै सामाजिक सञ्जालमा आचार संहिता उल्लङ्घन घटना बढेको काउन्सिलको भनाइ छ। पत्रकारले सामाजिक सञ्जालमा पत्रकार आचार संहिता 2073 को दफा 14 मा पत्रकार एवं सञ्चार माध्यमले प्रयोग गर्ने सामाजिक सञ्जालमा प्रवाह भएका सामग्रीको प्रवृत्तिगत अध्ययन गर्ने व्यवस्था रहेको छ। हालसम्म 105 वटा स्ट्याटस अध्ययन गर्दा पत्रकार आचार संहिता र निर्वाचन आचार संहिता उल्लङ्घन हुने गरी धेरैजसो पत्रकारले कुनै राजनैतिक दलको खुला समर्थन र कुनैको विरोध गर्ने गरेको तथा कुनै दल विशेषको चुनाव चिन्हमा मतदान गर्न आह्वान समेत गर्ने गरेको पाइएको काउन्सिलले जनाएको छ। इन्टरनेट सेवा प्रदायक सिजीनेटका ग्राहकले अब 1 महिनासम्म इन्टरनेटको निशुल्क अनुभव गर्न पाउने भएका छन्। यसअघि कम्पनीले 15 दिनसम्म फ्री ट्रायलको अवसर दिएको थियो। अनुभव गरेर मात्र इन्टरनेट जडानको निर्णय लिन सहयोग पुर्याउने उद्देश्यले कम्पनीले यस्तो सुविधा ल्याएको हो। यो सुविधा प्रयोग गर्न ग्राहकले कम्पनीको वेबसाइटमा नाम दर्ता गराउनु पर्नेछ। यो सुविधा नयाँ ग्राहकले मात्र लिन सक्नेछन्। सिजी टेलिकमले काठमाडौँ उपत्यका सहित हालै हेटौडा, नवलपुर, बुटवल र भैरवामा पनि इन्टरनेट विस्तार गरिसकेको छ। यसरी फ्री ट्रायलको रूपमा इन्टरनेट जडान गर्न चाहने प्रयोगकर्ताले डुअल ब्यान्ड र सिंगल ब्यान्ड राउटर रोजेर लिन पाउने र स्पिडमा समेत 120 Mbps र 50 Mbps मध्ये रोज्न पाउने कम्पनीले जनाएको छ। नेपाली सेनाले देशभर रहेको आफ्नो ब्यारेकको भान्सामा विद्युतीय चुलो प्रयोग गर्ने योजना अघि सारेको छ। यस्तै सेनाले हाल प्रयोग गरिरहेका पेट्रोल डिजेल सवारीलाई समेत विद्युतीय सवारीमा बदल्ने योजना रहेको प्रधान सेनापति प्रभुराम शर्माले बताएका छन्। प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनाको भान्सा विद्युतीयकरणतर्फ अगाडि बढेको र आगामी दिनमा त्यसलाई पूर्ण रूपमा लागू गर्दै लैजाने बताएका हुन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालसँग आइतबार भएको भेटवार्तामा उनले यस्तो जानकारी दिएका हुन्। गरीना फ्री फायरले नेपाललाई लक्षित गरेर पहिलो प्रतियोगिता घोषणा गरेको छ। कम्पनीले आफ्नो आधिकारिक फेसबुक पेजमा पोस्ट गर्दै नेपाललाई लक्षित गरेर पहिलो फ्री फायर टुर्नामेन्ट गर्न लागेको जानकारी दिएको छ। यस इन्भिटेसनल टुर्नामेन्टमा नेपालका केही सीमित आमन्त्रित टिमले मात्र खेल खेल्नेछन्। नेपाली स्पोर्ट्स एसोसिएसनका अध्यक्ष सुरज डङ्गोलका अनुसार यो प्रतियोगिता मार्फत गरीनाले नेपालमा आधिकारिक रूपमा पाइला राखेको छ। फ्री फायर नेपाल इन्भिटेसनल टुर्नामेन्ट अप्रिल 30 देखि मे 1 सम्म हुनेछ। ई-कमर्स वेबसाइटका रूपमा सञ्चालन भइरहेको पसल नामक स्टार्टअप कम्पनीले स्टक म्यानेजमेन्ट सिस्टम विकास गरेको छ। 5 वर्ष अघि स्थापना भएको कम्पनीले पसल तथा साना ठुला व्यवसाय व्यवस्थापन गर्न यो सफ्टवेयर तयार पारेको हो। पसलमा कति सामान बिक्री भयो, कति उधारोमा गयो र नगद कति उठ्यो भन्ने कुराको जानकारी परम्परागत हिसाबले राख्ने अभ्यासलाई डिजिटल रूपमा लैजान यसले सहयोग गर्ने कम्पनीका संस्थापक तथा सिइओ सबिन श्रेष्ठले जानकारी दिएका छन्। कुनै पनि व्यवसायीले पसलको यो सफ्टवेयर प्रयोग गरेर आफ्नो व्यवसायमा आवश्यक सम्पूर्ण काम वैज्ञानिक तरिकाले व्यवस्थापन गर्न सक्ने उनको भनाइ छ। यसबाट प्रयोगकर्ताले आफ्नो व्यवसायको दैनिक वा मासिक रिपोर्ट राख्न, स्टक एनालाइसिस गर्न, बिजनेस समरी बनाउन, स्क्यान गरी इन्ट्री गरेको बिल सर्च गर्न सक्नेछन्। विश्व बजारमा सार्वजनिक भए लगतै स्यामसङले नेपाली बजारको लागि पनि ए सिरिजका 3 वटा फोन सार्वजनिक गरेको छ। कम्पनीले नेपालमा ए सिरिजका ग्यालेक्सी A33, A53 र A73 फोन सार्वजनिक गरेको हो। स्यामसङ ग्यालेक्सी A73 5G फोन अन्य दुईको तुलनामा केही आकर्षक फिचर भएको फोन हो। फोनमा 108 मेगापिक्सेलको मुख्य क्यामेरा छ भने 32 मेगापिक्सेलको सेल्फी क्यामेरा दिएको छ। 120 हर्ज रिफ्रेश रेट सहितको यो फोन 8GB र्याम र 256GB इन्टरनल स्टोरेज भेरिएन्टमा उपलब्ध छ। 5000 mAh ब्याट्री भएको यो फोनको मूल्य नेपाली बजारमा 72,979 रुपैयाँ तोकिएको छ। यस्तै A53 5G फोनमा पनि 120 हर्जको रिफ्रेश रेट रहेको छ। यो फोनमा 64 मेगापिक्सेलको मुख्य क्यामेरा छ भने 32 मेगापिक्सेलको सेल्फी क्यामेरा उपलब्ध छ। 8GB र्याम र 128GB इन्टरनल स्टोरेज भेरिएन्टको यो फोनमा 5000 mAh को ब्याट्री छ। नेपाली बजारमा यो फोनको मूल्य 55,979 रुपैयाँ तोकिएको छ। स्यामसङ ग्यालेक्सी A33 5G फोनमा भने 48 मेगापिक्सेलको मुख्य क्यामेरासँगै 13 मेगापिक्सेलको फ्रन्ट क्यामेरा छ। 8GB र्याम र 128
28GB इन्टर्नल स्टोरेज भएको यस फोनको ब्याट्री क्षमता 5000 mAh को रहेको छ। नेपाली बजारमा यो फोनको मूल्य 46,979 रुपैयाँ छ। स्यामसङले ग्राहकको सहजताका लागि यो नयाँ फोनमा एक्सचेन्ज अफर पनि घोषणा गरेको छ। नेपालमा रहेका स्यामसङका आधिकारिक विक्रेता मार्फत प्रयोगकर्ताले पुराना सिरिजका फोन साटेर नयाँ सिरिजका फोन खरिद गर्न सक्नेछन्। अन्ततः एलन मस्कले लोकप्रिय सोशल मिडिया प्लेटफर्म ट्विटर खरिद गरेका छन्। ट्विटर इन्कले आफ्नो कम्पनी $44 अर्ब अर्थात् करिब 54 अर्ब रुपैयाँमा मस्कलाई बेचेको हो। सोमबार भएको सम्झौता अनुसार मस्कले प्रति किता $54.20 मा कम्पनीको पुरै सेयर किनेका हुन्। गत महिना मात्रै मस्कले ट्विटरको सर्वाधिक सेयर खरिद गरेका थिए। त्यस लगत्तै उनले कम्पनी नै निजी बनाउने गरी सबै सेयर किन्ने प्रस्ताव पठाएका थिए। मस्कको प्रस्ताव अनुरूप नै ट्विटरले कम्पनी बेच्न सहमति जनाएको थियो। 16 वर्ष अघि स्थापना भएको ट्विटर विश्वकै लोकप्रिय सोशल मिडिया प्लेटफर्मका रूपमा स्थापित छ। ट्विटर इन्कसँगको संयुक्त वक्तव्यमा मस्कले ट्विटरलाई पहिले भन्दा अझ राम्रो बनाउने बताएका छन्। आइफोनसँग चार्जर नदिएर पृथ्वीको 5.5 लाख टन धातु जोगाएको एप्पलले दाबी गरेको छ। आइफोन 12 देखि एप्पलले आफ्नो नयाँ स्मार्टफोनको बक्समा चार्जर राख्न छोडेपछि कम्पनीले यस्तो दाबी गरेको हो। त्यसो त एप्पलको यस किसिमको निर्णयलाई लिएर अनेकौं आलोचना समेत भएको थियो। एप्पलको दाबीमा पृथ्वीको प्राकृतिक संसाधन जोगाएको कुरा मात्र छैन, आफ्नो नयाँ नीतिले आइफोन प्रोडक्टको बक्स बेर्न प्रयोग हुने प्लास्टिक फिल्म पूर्ण रूपमा हटाइएको समेत उल्लेख गरिएको छ। यसको लागि प्रयोग हुने 600 टन प्लास्टिकको प्रयोग समेत कम भएको कम्पनीले बताएको छ। बक्सबाट चार्जर र एयरपड हटाउँदा एप्पलले समग्रमा 6.5 अर्ब अमेरिकी डलर जोगाएको छ। यी एक्सेसरिज हटाएपछि पनि एप्पलले आफ्ना स्मार्टफोनको मूल्य भने घटाएको छैन। गुगलले कल रेकर्डिङ एपलाई प्रतिबन्ध लगाउने निर्णय गरेसँगै ट्रुकलर एपमा उपलब्ध कल रेकर्डिङ फिचर बन्द हुने भएको छ। ट्रुकलरले आफ्नो एपबाट कल गर्दा कल रेकर्डिङ गर्न मिल्ने सुविधा उपलब्ध गराउँदै आएको थियो। तर गुगलले कल रेकर्डिङ सेवा दिने थर्ड पार्टी एपमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। गुगलको नयाँ नियम मे 11 बाट लागू हुँदैछ। त्योसँगै ट्रुकलरले आफ्नो एपमा उपलब्ध कल रेकर्डिङ फिचर बन्द गर्ने निर्णय गरेको कम्पनीका प्रवक्ताले बताएका छन्। गुगलको नयाँ नियम अनुसार कल रेकर्डिङ गर्ने थर्ड पार्टीका कुनै पनि एप अब गुगलको प्लेटफर्ममा उपलब्ध हुने छैन। तर यदि मोबाइलमै उक्त फिचर इनबिल्ट रूपमा उपलब्ध भएको खण्डमा भने त्यसमा कुनै असर नपर्ने गुगलले जनाएको छ। हस्त टेक अपडेट आजलाई यति नै। यस्तै नयाँ अपडेट लिएर शुक्रबार फेरि आउनेछौँ। त्यतिन्जेल प्रविधि सम्बन्धी थप जानकारीको लागि techpana.com भिजिट गर्दै गर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई पनि लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।